तरकारी नबेची खानु आफ्नो स्थिति छैन वहाँ कोठामा अब यहाँ लिएर यत्रो घन्टा राख्थे हामीलाई सबैले बेचेर घर घर गइसके खै मैले कति बेला बेचेर खानु अब सबै बन्द भइसक्यो अब काममा हिँड्न नपाए खाना नपाएर मरियो काममा हिँड्न पाए रोगले मर्यो जसै मर्ने हो जानु जरुरी के छ ठिक छ जानु जरुरी छैन त भन्छु के हो दर्शकगण यो पोखराको निषेधाज्ञा निषेधाज्ञामा बजारमा हिँडिरहेका मानिसहरूलाई नेपाल प्रहरीले यसरी यहाँ यति यति धेरै मानिसहरूलाई यसरी राखेको छ किन किन आउनुभएको थियो तरकारी लिन बिहानदेखि यहाँ राख्दैछ अब बेच्ने बेला गइसक्यो अब के बेच्नु तरकारी लिन जानु आउनुभएको थियो बिहान कति बजे बिहान 7:30 बजे यसरी बानेर राख्दैछु अब फोन गर्नु के भन्नुभएको त के भन्ने अब सलाह एकन यहाँ महिनाभरिलाई सामान गरिदिनु म पठाइ बसेर खान्छु होइन अघि सरले केही भन्नुभयो होला नि तपाईँहरूलाई राखेपछि के भन्नुभएन बस्नुहोस् एकछिन भन्नुभयो यत्रो घन्टा राखिदिनु भयो 7 बजेदेखि कहाँ जानु लाउनु भएको थियो र अनि भन्नु भएन त म हस्पिटल जानु लागेको भनेर तरकारी नबेची खानु आफ्नो स्थिति छैन वहाँ कोठामा अब यहाँ लिएर यत्रो घन्टा राख्थे हामीलाई सबैले बेचेर घर घर गइसके खै मैले कति बेला बेचेर खानु अब सबै बन्द भइसक्यो खर्च दिनलाई राखेँ होला नि दबाई गरिदिने हो कहिले गरे अस्ति भर्खरको एक हप्ता भइसक्यो होसै आएको छैन कहाँ हुनुहुन्छ गण्डकी हस्पिटल एक महिना भइसक्यो अनि देखाएर भन्नु भएन त अनि के भन्नुहुन्छ त एकछिन भन्नुहुन्छ अनि एकछिनसम्म बाबु फेरि रोगसार खाना खानै दिनु भएको छैन कि हस्पिटलमा दर्शकबिन कोही तर्काले लिएर बसिरहनु भएको छ हामी हेर्न सक्छौँ चिया यो तपाईँसित छ होला नि त अनि केही के हो यो सहजीकरण गरिदिने सम्बन्धमा पोखरा हङकङ बजार कहाँ जानु लाउनु भएको थियो हजुर कोठामा बिहान पसल गरेर आउनु भएको यस्तो गरिदिने बिचमा कतिखेरदेखि बस्दै हुनुहुन्छ एक घन्टा भइसक्यो नि भन्नु भएन हामी यहाँबाट आएको भनेर तपाईँहरूसित केही कार्ड छैन त्यहाँको ए अनि त्यो देखाउँदाखेरि के भन्नुभयो त कहाँ जानु लाउनु भएको थियो हजुर हजुर काममा तपाईँको काम चलिरहेको छ अहिले मेरो काम चलिरहेछ म चाहिँ उता लामाचौरदेखि आएको होइन काम छ नि त मेरो अब काममा जानु लागेको बोलाइरहेछ होइन उहीँ बस्ने गरेर हो कि फेरि होइन आउने जाने होइन कि कहाँ हो तपाईँ जानु लाग्यो अहिले मालेपटन मालेपटन जानु लाग्यो डाइरेक्ट हेरिराख्दियो अब यतिखेर यो कोरोना भाइरसको कारण अलिकति बढी सङ्क्रमण दर बढिरहेको छ होइन र बजारमा यसै हिँडिरहने मान्छेहरूलाई चाहिँ उहाँहरूले रोक्नु भयो होला तपाईँहरू पर्नु भयो होला भन्नु भएन आफ्नो समस्या भनेको अब डाइरेक्ट यहाँ बस भनिदियो हामीले त बजारमा बेचेर आएको 9 बजे बन्द गऱ्यौँ
नौ व्रत भ नौ दसै भ बन्द गरेर आउँदाखेरि आफ्नो साधन छैन. अब साधन नभएपछि पैदल हिँड्दाखेरि त परिहाल्यो. एक छाक खाना धाउ भयो. त्यसको लागि अब समय तोकेको समयभन्दा बढी त बेचेका छैनौँ. समयमै आएर बेच्न पनि पाइएन. कति बजीसम्म छ तपाईँहरूको थाहा छ नि तपाईँहरूलाई कति बजी? पाँच बजीबाट नौ बजीसम्म. नौ बजी त बन्द गर्छ. तपाईँ पनि तरकारी बेचेरै आउनु भयो? हामी त सबै तरकारी बेचेर आएको नि अङ्क बजारमा. नौ बजीसम्म हो कि हाम्रो त समय. अनि नौ बजी ठ्याक्क बन्द गरेर अनि निस्केको. यहाँ त बस्नु छ भने चाहिँ बस्यो, बस्नु छ भने चाहिँ बस्नु परेन र पऱ्यो नि. हिँडिरहेछ नि अरू पनि. अरूलाई नि समातेर राख्नु पर्ने हो. त्यसो भए अरूलाई किन समातेर घरबाट पनि तिर्नु पर्यो. बच्चाहरूलाई खाना नि खुवाउनै पर्यो. दोकानको भाडा पनि तिर्नै पर्यो. यस्तो कुरामा हिँड्नु त हाम्रो नि गलत हो. हिँड्न नि हुँदैन यस्तो कुरामा. तर यस्तो छ भन्ने पनि थाहा छ हामीलाई. तर हामी त आफ्नो घरमा व्यापार गरेर घरमा जान त पाइयो नि. पाइएन र पाइयो नि. अब घरबेटीले घरबाट छोड्दैन जसरी पनि तिर्न पर्छ. अनि त्यो व्यापार त बिहान बेलुका त हामीले बेलुका गर्न नपाए पनि बिहानको व्यापार एकछिन गरेर निस्केर हिँडेको. अनि आवश्यक कुरामा त हामी हिँड्ने हिँड्दैनौँ. हामीलाई पनि थाहा छ नि यो रोग लागि सन्चो हुँदैन भन्ने कुरो. सामान छ त अब सामान त भ्याउनु पर्यो. सामान छ, सामान भ्याउनु पर्यो. अस्ति देखाउँदा भने हिजो आउँदै आइएन त सामान बिग्रेर भनेर आज बेचेर आएको दुई चार सय एक दुई सय. हिजो आउँदै आइएन. अब अस्ति बन्द भनेपछि हिजो खोल्दैन होला भनेर आइएन. थाहा नभए नि अन्ध जस्तो भयो. आइएन हिजो व्यापारै गरिएन. अब आज त सबैजनाले गरे अरे भनेपछि आएको. आज झन् यहीँ पक्राउमा पऱ्यो. यसरी नै कामको मान्छेहरूले यसरी राख्यो भने त खै कसरी चल्छ जिन्दगी? चल्दैन नि त. कसले दिन्छ खाना लाउन? भोकै मरि. हाम्रो सरकारले दिनु पर्यो. हाम्रै सुरक्षाको लागि भने होइन अहिले तर भन्न त. तर यसरी काममा जान लागेको मान्छेहरूलाई समस्या हुन्छ. अब काममा हिँड्न नपाए खाना नपाएर मरियो. काममा हिँड्न पाए रोगले मर्यो. जसै मर्ने हो कस्तो रोग आयो है? के रोग आयो? आयो बिचो नै होला. रोगसित डरायो. घर कोठा थुनिएर मर्न पर्यो. रोगसित लड्छु या जे होला होला भनेर हिँडेँ. पक्राउमा पर्ने भयो. जसरी बाध्य त पर्ने भयो. जता पनि कतिखेर जानु भन्नुभयो तपाईँहरूलाई? दर्शकबिन यतिखेर हामी पृथ्वी चोकमा छौँ. पृथ्वी चोकमा यतिखेर सडकमा हिँड्ने मानिसहरूलाई यसरी यहाँ रोकेर राखिएको छ. हामी हेर्न सक्छौँ यो पेटीभरि मानिसहरू बसिरहनु भएको छ यसरी. दाइ कहाँ हिँड्नुभयो? हजुर कहाँ हिँड्नुभयो? घुमघाम भन्दा केही सहयोग पाइन्छ कि भनेर. यो लकडाउनको बेलामा यस्तो बेलामा तपाईँ हिँड्नु भएको छ? के भएको हजुरलाई? ए कति भयो यसरी हिँड्नु भएको? हजुर बिस महिना जति भयो. कता गएर बस्ने तपाईँ हजुर? रिगेर यसो सहयोग केही कसैले दिन्छ कि भनेर हिँड्नु भएको? जो आफ्नो स्वास्थ्यको ख्याल चाहिँ गरेर हिँड्नु भयो होइन? कोरोना नलागो छ भनेर. हस् ल जानुहोस् ल. मर्निङ वाक यहाँ दुईजना रहेछ त भन्थेँ मैले पनि लाग्ला नि तपाईँलाई यस्तो बुझ्ने यस्तो बुझ्दैन छ मान्छे. अहिले तपाईँको मान्छे अरू नयाँ ठाउँमा आफै हिँड्नुहुन्छ. भोगेन सर अब यो पनि सस्तोलाई नै हो. तपाईँले भन्नुभएको पनि सस्तोलाई भन्नुभएको हो. म हिँडेको सस्तोलाई अरे कहाँबाट आउनुभयो? कहाँ जाने कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? अरे कहाँ चाहिँ आयो? हाँ जुत्ता चप्पल होला है. एकदम बन्द गर भाइ. जुत्ता नसिला हो. जाऊ दस मिनट रहेछ. यहाँ रह यहाँ सुन. उहाँ बैठो जाऊ. उहाँ बैठो.
अझै बजा भन त्यहीँबाट भन त्यहीँबाट अझै बजा भन जान पर्दैन।